सबै प्रभुका जनहरूलाई जय मसीह। सूचना तथा प्रार्थनाका विषयहरू। जुलाई महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत पठाएका छौं। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध छ। यदि तपाईहरूको कुनै प्रार्थना अनुरोध छ भने कृपया चर्चको फोन वा एसएमएस र इमेल मार्फत आफ्नो प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौं। कोरोना भाइरसको कारण विश्वभरि देखिएको समस्याहरूको निम्ति प्रार्थना गरौं। नेपाल देशको निम्ति प्रार्थना गरौं। नवजीवन ब्याप्टिस्ट चर्च, हेटोडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च तथा विश्वभरि रहेका बाइबलीय चर्चहरूको लागि प्रार्थना गरौं। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौं। मिशनरी गिभ र क्याथी वुड परिवारको निम्ति प्रार्थना गरौं। धन्यवादका विषयहरू। अनलाइन र अन्य तरिकाबाट भेटीहरू उपलब्ध गराउनु भएकोमा तपाईहरूलाई धन्यवाद। अनलाइन सेवाको निम्ति प्रार्थना गर्नुहुने र उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद। अनलाइन सेवाहरू तयार पार्न सहायता गर्नुहुने सबै ख्रिस्टमा सहकर्मीहरूलाई धन्यवाद। यस हप्ताको निम्ति नयाँ पद। हप्ता 29 शैतानलाई ठाउँ नदेऊ। एफिसी 4 अध्यायको 27 पद। तपाईहरु सबैजनालाई जय मसीह। हामी वचनको भागमा यहाँ उपस्थित भइसकेका छौं। आउनुस् हामी वचनको भागमा अगाडि बढ्नेछौं। हामी सुरुमा एउटा पदलाई पढेर हामी यस भागलाई अगाडि बढाउने छौं। तपाईहरु मसँग हिब्रूको पुस्तक 10 अध्यायको 25 पद पल्टाउनु होला। हिब्रूको पुस्तक 10 अध्यायको 25 पद। यहाँ यस्तो लेखिएको छ हिब्रू 10 को 25 मा, र कसै कसैको आदत भए झैं हामी एक ठाउँमा भेला हुन नछाडौं, तर एक अर्कालाई उत्साह दिँदै रहौं, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौं। आउनुस् हामी सुरुमा प्रार्थना गर्नेछौं अनि त्यसपछि हामी वचनको भागमा अगाडि बढ्नेछौं। परमेश्वरसँग सहायता मागौं। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिदछौं आजको बुधबारको सेवाको लागि र साथै यस वचनको भागको निम्ति पनि। प्रभु, हामीलाई तपाईको सहायताको खाँचो छ, तपाईको वचनलाई बुझ्नको निम्ति, तपाईको वचनलाई प्रचार गर्नको निम्ति। अनि तपाई जसरी विगतका दिनहरूमा हाम्रो माझमा र हामी भित्र हुनु भएर हामीलाई सहायता गर्नुभयो, वचनहरू बुझ्नमा हामीलाई मद्दत गर्नुभयो, आज पनि हामी तपाईसँग त्यही सहायता माग्दछौं। प्रभु, हामी आज जुन विषयलाई हेर्न जाँदैछौं त्यसमा प्रभु तपाईको सहायता, तपाईको आशिष, तपाईबाटको बुझाइ हामीलाई मिल्न सकेको होस्। वचनको भागलाई तपाई प्रभुकै चरणमा राख्छौं।
आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। देश बन्दाबन्दीमा 120 दिन गयो। बन्दाबन्दीको पहिलो हप्तादेखि नै हामीले अनलाइन सेवा गरिरहेका छौं। मण्डली भेला हुन अझै कति समय लाग्ला हामीलाई थाहा छैन, तर हामी सबै त्यो भेला हुने दिनको पर्खाइमा छौं। गत हप्ता नै एकजनाले मलाई बाँड्दै हुनुहुन्थ्यो, हामी सबै त्यो भेला हुने दिनको पर्खाइमा छौं र हामी सबै त्यो दिनको भेलाको निम्ति उत्सुक छौं, अनि म विशेष गरी त्यो भेलाको निम्ति उत्सुक छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। स्थानीय मण्डलीमा सबै विश्वासी जनहरूको प्रत्यक्ष रूपमै शारीरिक उपस्थितिको महत्त्व, उद्देश्य र आनन्दलाई अरू कुनै पनि तरिकाले पूरा गर्न सक्दैन अथवा त्यो ठाउँ लिन सक्दैन, चाहे त्यो अनलाइन सेवा नै किन नहोस्। के स्थानीय मण्डलीको भेला महत्त्वपूर्ण छ? निश्चय नै छ। हामीले यो कुरा कहिले पनि भुल्नु हुँदैन कि स्थानीय मण्डली परमेश्वर र उहाँको जीवित वचनको अवधारणा हो। वर्तमान युगमा ख्रीष्टको शरीर अर्थात् मण्डली आत्मिक क्रियाकलापको निम्ति भेला हुने स्थान भनेको स्थानीय मण्डली नै हो। यसको कुनै अर्को विकल्प छैन र खोज्नु पनि हुँदैन। वास्तवमा वर्तमान अनलाइन मण्डली सेवा पनि हाम्रो अस्थायी बाध्यता मात्रै हो, तर छनौट भने होइन। परमेश्वर जान्नुहुन्छ यो कुरा। आज हामी स्थानीय मण्डलीको भेला किन महत्त्वपूर्ण छ भन्ने कुरालाई हेर्न जाँदैछौँ। हामी आजको हाम्रो मुख्य पदलाई ध्यानमा राख्दै स्थानीय मण्डलीको भेला किन आवश्यक छ भन्ने विषयमा 3वटा बुँदाहरूमा हामी हेर्नेछौँ। आउनुहोस् हामी सुरु गरौँ। सबैभन्दा पहिला, स्थानीय मण्डली धेरै अङ्गहरूद्वारा बनिएको एउटा शरीर हो। हामीले भर्खर सुरुमा हिब्रू 10 अध्यायको 25 पदलाई पढेका थियौँ। त्यस पदको सुरुको खण्डमा यसरी लेखिएको छ, र कसै कसैको आदत भए झैं हामी एक ठाउँमा भेला हुन नछाडौं। हामी एक ठाउँमा भेला, यो वाक्यांशलाई तपाईले ध्यान दिनुहोला। हामीलाई शिक्षा छ कि हामी एक ठाउँमा भेला हुन नछाडौं, किनभने हामी एउटा शरीर हौं। तपाई घरमा वा कुनै ठाउँमा परमेश्वरसँग व्यक्तिगत संगति गर्न सक्नुहुन्छ। तपाई परिवारमा संगति गर्न सक्नुहुन्छ। तपाई अर्को स्थानीय मण्डलीको कुनै क्रिस्चियन मित्रसँग संगति गर्न सक्नुहुन्छ। तर ती सबै तपाईको आफ्नै स्थानीय मण्डलीको शरीरको संगतिलाई प्रतिस्थापन गर्न सक्दैन। ती कुनैले पनि तपाईको आफ्नै स्थानीय मण्डलीको शरीरको संगतिलाई प्रतिस्थापन गर्न सक्दैन। ख्रीष्टका जनहरू आपसमा भेला हुने स्थान स्थानीय मण्डली हो। याद गर्नुस् त, हिब्रू 10 को 25 मा के भनेको छ? हामी
एकै ठाउँमा भेला हुन नछाडौँ। भेला हुनु भनेको जम्मा हुनु, नछुट्टिनु, अलग नहुनु, हामी त्यसरी भन्न सक्छौँ। हामी ख्रीष्टको शरीरको अङ्गहरू भएपछि हामी जोडिएको र सँगै मिलेर काम गरिरहेको हुनुपर्छ। अङ्गहरू छरपष्ट हुनु, एकले अर्कोमा सहयोग नगर्नु र कुनै अङ्गले आफूलाई निष्क्रिय राख्नु एक पूर्ण शरीरको मान्यता विपरीत छ। ख्रीष्टको स्थानीय शरीरमा पनि यही बाइबलीय मान्यता रहेको छ। एउटा शरीरमा अङ्गहरूको सक्रियता एक अर्कामा जोडिएर मात्रै हुन्छ। एक अर्कामा जोडिएर मात्रै हुन्छ। ख्रीष्टको स्थानीय शरीर छैन भने कसरी अङ्गहरू सक्रिय हुन सक्छन्? यो प्रश्न छ। हामी एकपटक पहिलो कोरिन्थी 12 अध्यायमा जाउँ। त्यहाँ एउटा शरीरको कुरा गरिएको छ, ख्रीष्टको शरीर, र त्यहाँ चाहिँ अङ्गहरू छन् र ती अङ्गहरू मिलेर काम गरेनन् भने कस्तो हुन्छ त? त्यो कुरा हामी त्यहाँ पढ्न पाउँछौँ। म पढ्नेछु पहिलो कोरिन्थी 12 अध्यायको 12 पददेखि 21 पदसम्म। यहाँ यस्तो लेखेको छ, किनकि शरीर एउटै हुन्छ तर त्यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रीक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। किनकि शरीर पनि एउटै अङ्ग होइन तर धेरै अङ्गहरू हुन्। यदि खुट्टाले म त हात होइन, यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीर होइन? अनि यदि कानले म त आँखा होइन, यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीर होइन? यदि सारा शरीर आँखा हुँदो हो त सुन्ने कहाँ? यदि सारा शरीर सुन्ने हुँदो हो त सुन्ने कहाँ? तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो, अनि तिनीहरू सबै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने थियो? तर अब अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै। अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दैन। यस खण्डलाई तपाईले हेर्नुभयो भने एउटा शरीर अनि त्यस शरीरमा रहेका अङ्गहरूको बीचको सम्बन्धको बारेमा बताउँदछ। अङ्गहरू छुट्टै छुट्टै बसेर छुट्टै छुट्टै रहेर त्यो शरीर क्रियाशील हुन, सक्रिय हुन सक्दैन। त्यसको निम्ति शरीरसँग अङ्गहरू जोडिएर बसेको हुनुपर्छ, एकै ठाउँमा आएको हुनुपर्छ। अनि यो चाहिँ स्थानीय मण्डलीको एउटा विचार हो, अवधारणा हो। त्यसैले हामीले सुरुमा के हेर्यौँ त भन्दा स्थानीय मण्डली
धेरै अङ्गहरूद्वारा बनिएको एउटा शरीर हो। अब हामी दोस्रोलाई हेर्नेछौँ। स्थानीय मण्डली एक शरीरको रूपमा आत्मिक अभ्यास गर्ने थलो हो अथवा ठाउँ हो। हामीले हेरेको चाबी पदलाई एकचोटि विचार गरौँ न। त्यहाँ दोस्रो खण्डमा विचार गरौँ। त्यहाँ लेखिएको छ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। यस वाक्यांशमा एकले अर्कोलाई उत्साह दिन भनिएको छ। स्थानीय मण्डलीमा प्रत्यक्ष उपस्थितिद्वारा मात्र यो गर्न सकिन्छ। यो आत्मिक क्रियाकलापभित्र पर्दछ। स्थानीय मण्डली विश्वासीहरूको आत्मिक क्रियाकलाप गर्ने ठाउँ हो। यस्तै अन्य आत्मिक क्रियाकलापहरू पनि छन्, जस्तै हामीलाई थाहा छ शिक्षा, संगति, रोटी भचाइ र प्रार्थना, ख्रिस्टको शरीरमा नयाँ आत्मा थप्ने कार्य, पानीको बत्तिस्माको सेवा, विश्व सुसमाचार प्रचारको लक्ष्य, भेटिदिने कुराहरू, अनुशासन, यस्तै कुराहरू। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ स्थानीय मण्डलीमा हुने आत्मिक क्रियाकलापहरू हुन्। म तपाईहरूलाई एउटा खण्डमा लैजान चाहन्छु। प्रेरित 2 अध्यायको 41 पददेखि 47 पदसम्म, र तपाईहरू पनि त्यस ठाउँमा जानुहोला र त्यहाँ केही शब्दहरूलाई तपाईहरूले ध्यान दिनुभएको म चाहन्छु। सुरुमा हामी पढौँ प्रेरित 2 अध्यायको 41 पददेखि 47 पदसम्म। यस्तो लेखिएको छ, तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बत्तिस्मा लिए, अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, संगतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। अनि हरेक मानिसलाई डर भयो, अनि प्रेरितहरूद्वारा अनेकौं अचम्मका काम र चिन्हहरू गरिए। अनि विश्वास गर्नेहरू सबै एकै साथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। तपाईले यस खण्डलाई हेर्नुभयो भने त्यहाँ मण्डलीमा विभिन्न आत्मिक क्रियाकलापहरू भइरहेको छ। त्यहाँ वचन प्रचार भइरहेको छ, त्यहाँ बत्तिस्मा लिने काम भइरहेको छ। मैले यही खण्डभित्रबाट यी कुराहरू भन्दैछु। त्यहाँ नयाँ मानिसहरू थपिएको छ, त्यहाँ शिक्षा छ, त्यहाँ संगति छ, रोटी भचाइ छ, प्रार्थना छ। अनि साथै हेर्नुहोस् त त्यहाँ के भनेको छ, एकै साथ, साझा। अनि त्यहाँ सम्पत्ति र सामानहरूको कुरा गरिएको छ। यो चाहिँ उनीहरूको भेटीहरूको कुरा गरिएको हामी भन्न सक्छौँ। उनीहरूले दान दिएको, उनीहरूले मण्डलीलाई दिएको। अनि यसै गरी परमेश्वरको प्रशंसा भनेको छ त्यहाँनिर, त्यो चाहिँ परमेश्वरको उपासना सेवा गरेको हो मण्डलीमा। अनि यसै गरी त्यहाँ मुक्ति पाउनेहरूको कुरा गरिएको छ मण्डलीमा।
है। अन्तिम पदमा त्यहाँ मण्डलीमा भनेर भनिएको छ। यी सबै आत्मिक क्रियाकलापहरू मण्डलीमा भइरहेका हुन्। प्रेरित 13 अध्यायको 1 पददेखि 5 पदलाई तपाईहरूले पढ्नुहोस्। त्यहाँ एन्टियोकमा भएको मण्डलीमा धेरैजनाले प्रभुको सेवा गरिरहेको भनेर भनिएको छ र त्यहाँ ती सेवा गर्नेहरू मध्येबाट पवित्र आत्माले बर्नबास र साउललाई चाहिँ सुसमाचारको सेवाको निम्ति बोलाउनु भयो। अनि पवित्र आत्माको त्यो बोलावटलाई पक्का गर्दै बर्नबास र साउललाई मण्डलीले बिदा दिए। मण्डलीले त्यहाँनिर उनीहरूको सेवामा पठाए। विश्व सुसमाचार प्रचारको सेवा कार्य स्थानीय मण्डलीबाट मात्रै हुनुपर्छ र त्यसको निम्ति स्थानीय मण्डली हुन जरुरी छ। तपाई बुझ्दै हुनुहुन्छ होला है, स्थानीय मण्डलीको आवश्यकता किन छ भन्ने कुरालाई। तपाईहरूले आउँदो अगस्त महिनामा, माफ गर्नुहोस्, आउँदो अगस्त महिनामा हुने मिसन सभाको निम्ति प्रार्थना गर्नुहोला। तर विश्व सुसमाचार प्रचारको काम चाहिँ मण्डलीले गर्ने हो। त्यसको निम्ति मण्डली त्यहाँ हुनु खाँचो छ। हामीलाई थाहा छैन हामी आउने मिसन सभा मण्डलीमा नै जम्मा भएर गर्छौं वा हामी यसरी अनलाइनबाट गर्छौं। तर विश्व सुसमाचार प्रचारको सेवाको निम्ति र साथसाथै त्यहाँ अरू अभ्यासहरूको निम्ति त्यहाँ मण्डली भेला हुनु आवश्यक छ। अरू आत्मिक अभ्यासहरूको लागि पनि त्यहाँ मण्डली भेला हुनु आवश्यक छ। जब पावल र बर्नबासले पहिलो सुसमाचार यात्रा, मिशनरी यात्रा पूरा गरे, तब उनीहरू फर्केर आएर उनीहरूले चाहिँ आफ्नो मण्डली, एन्टियोकको मण्डलीमा त्यहाँ आफ्ना सेवाका कुराहरूलाई, परमेश्वरले गर्नुभएको कामहरूलाई उनीहरूले त्यहाँ बताइदिए। हामी प्रेरित 14 अध्यायको 27 पदमा त्यो पढ्न पाउँछौं। त्यहाँ मण्डली भेला भएको छ। म पढ्नेछु त्यो पद। अनि उनीहरू आएर मण्डलीलाई भेला पारेपछि, याद गर्नुहोस् है के भनेको छ, मण्डलीलाई भेला पारेपछि परमेश्वरले उनीहरूको साथमा गर्नुभएका सबै कुराहरू र अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनु भएको कुरा बताइदिए। त्यो रिपोर्ट दिने काम, त्यो जानकारी दिने काम त्यहाँ मण्डली भेलामा गरिएको छ। त्यही भएर मण्डली भेला कति आवश्यक छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौं। अनलाइन सेवाबाट हामीले केही अभ्यासहरू गर्न सकौँला, जुन हामीले गरिरहेका पनि छौं। जस्तै सिकाउने कार्य, प्रचार गर्ने कार्य, प्रार्थना गर्ने कार्य, भजन गाउने। तर मण्डलीलाई दिइएको रोटी भचाइ र बप्तिस्माका विधिहरू, मण्डली अनुशासनको कुराहरू, प्रत्यक्ष रूपमा गरिने अथवा हामी शरीरमै उपस्थित भएर गरिने संगति, ख्रीष्टको एउटै शरीरको रूपमा जुन चाहिँ भेला हुने कुरा छ, र अन्य धेरै आत्मिक अभ्यासहरू हामी अनलाइन संगतिबाट गर्न सक्दैनौं। त्यसको निम्ति हामी मण्डलीमै सामूहिक रूपमा भेला हुनुपर्छ। प्रेरित 2 अध्यायको 47 पदमा हेर्नुभयो भने त्यहाँ परमेश्वरको उपासना गर्ने, त्यहाँ परमेश्वरको प्रशंसा भनिएको छ। त्यो कार्य चाहिँ मण्डलीमा सामूहिक रूपमा एकै मनका भएर भेला भएर गरिएको देखाइएको छ।
त्यति मात्र होइन, त्यहाँ मानिसहरूबाट कृपा पाए भनेको छ। त्यहाँ त्यो चाहिँ एक अर्कामा आत्मिक उन्नतिको कुरा गरिएको हो र त्यो पनि स्थानीय मण्डलीको त्यो भेलामा नै त्यो भएको हामी पढ्न पाउँछौँ। यसैले प्रियहरू, हामीले दोस्रो कुरा के हेर्यौँ भन्दाखेरि स्थानीय मण्डली एक शरीरको रूपमा आत्मिक अभ्यास गर्ने थलो हो। त्यही भएर स्थानीय मण्डलीको भेला हुनु अत्यन्तै जरुरी छ। यसै गरी अब हामी तेस्रो बुदामा जानेछौँ। तेस्रो बुदा स्थानीय मण्डलीको भविष्यका कुराहरूसँग सम्बन्ध छ। हामीले हेरेको हिब्रू 10 अध्यायको 25 पदमा तेस्रो खण्डलाई एकचोटि ध्यान दिनुहोस् न। त्यहाँ यस्तो लेखिएको छ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। अब त्यो दिन भनेको कुन दिन हो? मण्डलीले सङ्कष्ट भोग्ने दिन हो कि वा मण्डली आत्मिक तवरले पतन हुने दिन भनिएको हो कि वा मण्डलीलाई लिन ख्रीष्ट आउनुहुने दिनलाई भनिएको हो? अध्यायको सन्दर्भले चाहिँ मण्डलीको आत्मिक पतनको सम्भावनालाई बढी जोड दिएको हामी देख्न सक्छौँ। तर हामी तीनवटै धारणाहरूलाई नकार्न पनि सक्दैनौँ, किनभने यी तीनवटै कुराहरू चाहिँ वास्तविक हुन्, यथार्थ हुन्। मतलब मण्डली सङ्कष्टमा पर्न सक्छ, मण्डली पतनतर्फ जान सक्छ र मण्डलीलाई प्रभुले लिन आउनुहुन्छ। मण्डलीहरूले सङ्कष्ट भोग्ने हुनाले हामी भेला हुनुपर्छ। अहिलेको समयमा मण्डलीले सङ्कष्ट भोगिरहेको छ, चाहे त्यो महामारीकै कारणले किन नहोस्। किनभने वर्तमान मण्डली युगमा कुनै पनि कारणले स्थानीय मण्डली भेला हुन नसक्नु भनेको परमेश्वरसँगको सामूहिक सङ्गति र आत्मिक अभ्यासमा बढ्न नपाउनु हो, बढ्न नसक्नु हो। यसको परिपूर्ति अन्य कुनै तरिकाले हुन सक्दैन। मतलब जुन कुरा स्थानीय मण्डलीबाट प्राप्त हुन्छ त्यो कुरा नपाउनु भनेको हामीले कष्ट भोग्नु नै हो, हामीले सङ्कष्ट भोग्नु नै हो। स्थानीय मण्डली भेला हुन नसक्दा हामी आत्मिक मर्कामा परेका हुन्छौँ। त्यही भएर हामी भेला हुनुपर्छ। अर्को कुरा, मण्डलीहरू आत्मिक पतन उन्मुख हुन सक्ने भएको हुनाले हामी भेला हुनुपर्छ। मैले सुनेको छु कि अमेरिकामा कति विश्वासीहरू वर्तमान महामारीको कारण मण्डलीमा भेला हुन नसक्दा वैकल्पिक अनलाइन सेवाको आदतले अब मण्डलीमा भेला हुनु उति महत्त्वपूर्ण छैन भन्ने सोचमा आइपुगेका छन्। उनीहरूको विचारमा यदि मण्डलीको सेवा अर्कै माध्यमबाट पाउन सकिन्छ भने किन मण्डली जानु पर्यो र? घरमै बसी बसी सङ्गति भइरहेको छ, घरमै आनन्दले बसेर चाहिँ सङ्गति गर्न पाइरहेको छ। यो टेलिभिजन प्रचारकहरूको तरिका जस्तै हो, जहाँ प्रचार र भजन मात्र होइन तर प्रभुभोज र बप्तिस्मा पनि टेलिभिजनबाटै दिने गरिन्छ। त्यही भएर हामी
मण्डलीमा भेला हुनु पर्छ, त्यो घरमा बसेर अनलाइन संगतिबाट पूरा हुन सक्दैन र त्यो बाइबलीय पनि हुन सक्दैन। हामी 4-5 महिना घरमा नै बसेर अनलाइन सेवाको आनन्द उठाउँदै गर्दा कतै निकट भविष्यमा पुनः हरेक हप्ता मण्डली जाने सवालमा अल्छे बन्न जाने हौं कि? विचार गर्नुस् है, होशियारी पनि हुनुस् है। कतिपटक हामी नयाँ अभ्यासहरूमा यस्तो अभ्यस्त हुन्छौं कि त्यो बेठिक वा अस्थायी विकल्प हो भनी थाहा भएर पनि हामीलाई अब त्यही ठिक लाग्न थाल्छ, हामी त्यही ठिक मान्न थाल्छौं। प्रियहरू, मैले यस्तो भन्न खोजेको होइन अहिले हामीले अनलाइन संगति गर्नै हुँदैन, त्यो भन्न खोजेको होइन। अहिले हामीसँग अर्को विकल्प छैन। तर जुन दिन मण्डली भेला हुन सुरु गर्नेछौँ, स्थानीयमा सबै जम्मा हुन थाल्नेछौँ, तब हामीले यो जुन अहिले एउटा बाध्यात्मक विवश भएर गरेको विकल्प छ त्यसलाई हामीले छोड्नुपर्छ र हामी फेरि भेला हुनुपर्छ। जुन पुरानो अभ्यास हामीले गरिरहेका थियौं, जुन हामीले स्थानीय मण्डलीमा भेला भएर अभ्यास हामीले गरिरहेका थियौं, त्यो गलत भएर हामीले रोकेको होइन। त्यो त हामीले महामारीको कारण, एकले अर्कालाई रोग सर्ने भएको कारण, सरकारले नियम बनाएको कारण हामीले चाहिँ यसरी अनलाइन संगति गर्नु पर्यो। तर जब एक दिन यो सबै कुराहरूबाट हामीले एउटा छुटकारा पाउँछौं, त्यसपछि हामी फेरि मण्डलीमा भेला हुनेछौं। तर त्यो दिनको लागि अहिलेदेखि नै तपाईहरु तयार हुनुहोस्, अल्छी नगर्नुहोस्, नबिर्सनुहोस्। हामी फेरि ठिक ठाउँमा फर्किनुपर्छ। सँगै भजन गाउनु, सँगै प्रार्थना गर्नु, विश्वासी सदस्यहरूको दानहरूको प्रयोग गर्नु, प्रत्यक्ष आत्मिक उत्साह र सल्लाह लिन दिनु, मण्डलीमा गरिने सबै आत्मिक अभ्यासहरू गर्नु, त्यो कहाँ अनलाइन सेवाले पूरा गर्न सक्छ र? सक्दैन। यसको निरन्तरताको निम्ति त फेरि मण्डलीमा नै भेला हुनुपर्छ। र म परमेश्वरसँग प्रार्थना गर्दछु कि हामी चाँडै नै, छिट्टै नै हामी मण्डलीमा भेला हुन सकौं। अर्को कुरा, अन्तिम कुरा म तपाईहरुलाई बाँड्न चाहन्छु। मण्डलीहरूको ख्रीष्टसँग अटुट सम्बन्ध भएको हुनाले हामी एकै ठाउँमा भेला हुनुपर्छ। मण्डलीसँग याद गर्नुस्, ख्रीष्टको अटुट सम्बन्ध छ। तर हामी मण्डलीलाई लिन ख्रीष्ट आउनुहुने दिनसँग जोडेर उहाँसँगको हाम्रो अटुट सम्बन्ध रहेको छ भन्ने कुरालाई नबिर्स्यौं। किनभने हामी एफिसी 5 अध्यायको 30 पदमा एउटा पढ्न पाउँछौं। त्यो सम्बन्धलाई यसरी यहाँनिर बयान गरिएको छ, किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अंग हौं। हामी उहाँबाट अलग हुन सक्दैनौं। एक विश्वासीको व्यक्तिगत रूपमा ख्रीष्टसँग रहने सम्बन्धलाई नकार्न सकिन्न। तर एक स्थानीय मण्डलीको पनि ख्रीष्टसँग रहने सम्बन्धलाई पक्कै नकार्न मिल्दैन। किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अंग हौं। यहाँ शरीर
कुनै एक व्यक्ति विशेष होइन। मैले भर्खर पनि भने तपाईँ व्यक्तिगत रूपमा घरमा बसेर ख्रीष्टसँग संगति गर्न सक्नुहुन्छ, तर यहाँ हामीले हेर्न खोजेको चाहिँ जुन शरीर छ कुनै एक व्यक्ति विशेषको कुरा होइन, तर यो ख्रीष्टमा नयाँ जन्म पाएकाहरूको एउटा स्थानीय समूह हो। अनि त्यो स्थानीय समूह मण्डली हो जससँग ख्रीष्टको अटुट सम्बन्ध छ। पहिलो कोरिन्थी 12 अध्यायको 27 पदमा पनि हामी यसरी पढ्न पाउँछौँ, अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। हामी ख्रीष्टको शरीर हौ र एक एक चाहिँ अङ्ग हौ। विगतमा ख्रीष्ट मण्डलीको निम्ति मर्नुभयो, वर्तमानमा उहाँ मण्डलीको आत्मिक वृद्धिको निम्ति सक्रिय हुनुहुन्छ र एक दिन भविष्यमा उहाँ मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। यसैले ख्रीष्ट र मण्डलीको अटुट सम्बन्ध छ। त्यो सम्बन्धलाई हामी यसरी पनि हेर्न सक्छौँ, येशू ख्रीष्ट मण्डलीको कुना ढुङ्गा हुनुहुन्छ, मुख्य कुना ढुङ्गा हुनुहुन्छ र हामी चाहिँ त्यस मुख्य कुना ढुङ्गामाथि बसालिएको जिउँदा पत्थरहरू हौँ। यहाँ सम्बन्ध छ, अटुट सम्बन्ध। उहाँ मण्डलीको गोठाला हुनुहुन्छ, अझ मुख्य गोठाला उहाँ हुनुहुन्छ र हामी चाहिँ उहाँका भेडाहरू हौँ। यहाँ पनि एउटा अटुट सम्बन्ध हामी पाउँछौँ। त्यसै गरी येशू ख्रीष्ट दागको बोट हुनुहुन्छ र हामी चाहिँ त्यस बोटका हाँगाहरू हौँ। यहाँ पनि अटुट सम्बन्धलाई देखाइएको छ। यसैले ख्रीष्टको मण्डलीसँग अटुट सम्बन्ध रहेको हुनाले मण्डली भेला अथवा स्थानीय मण्डलीको संरचनालाई हामीले बिर्सनु वा हामीले अलग गर्नु हुँदैन। हामी भेला हुनुपर्छ, किनकि मण्डली भेला अथवा मण्डलीको समूहको ख्रीष्टसँग अटुट सम्बन्ध रहेको छ। म निष्कर्षमा आउन चाहन्छु। आज मैले स्थानीय मण्डलीको भेलाको विषयमा यस प्रवचनलाई बाँड्न चाहेको मुख्य कारण चाहिँ हामी पुनः जहाँ हुनुपर्ने हो त्यहाँ फर्कनको निम्ति तयार रहौं र कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछाडौं भन्ने परमेश्वरको शिक्षालाई कहिल्यै नबिर्सौं भन्ने उद्देश्यले हो। हामी बहकिन एकदम सजिलो छ। हाम्रो वरिपरिका अवस्थाहरूले हाम्रो अल्छीपना, हाम्रो स्वार्थीपनाले, हाम्रो सम्झौता गर्ने बानीले हामीलाई जे ठीक छ त्यो गर्न नचाहने बनाउन सक्छ। यसैले आजको प्रवचन हाम्रो निम्ति एउटा चेतावनीको रूपमा पूर्व सूचना हो कि हामी परमेश्वरको मार्गलाई भुलेर आफ्नै मार्ग बनाउन नथालौं। हामी त्यो नगरौं। दुष्टले हाम्रो हृदयलाई बहकाउने मौका नदेऊ। प्रिय विश्वासी मित्रहरू, एउटा विश्वासीको लागि स्थानीय मण्डली एकदम महत्त्वपूर्ण छ र विश्वासीको लागि स्थानीय मण्डली भेला हुन एकदम जरुरी छ। म मेरो परिवारलाई, म मेरो छोराछोरीहरूलाई, म मेरो स्थानीय मण्डलीका सदस्यहरूलाई भन्न चाहन्छु
प्रार्थना गरौँ हामी चाँडै नै फेरि स्थानीय मण्डलीमा भेला हुन सकौँ। यो परमेश्वरको इच्छा हो। परमेश्वरले यसरी नै हामीलाई यस संसारमा उहाँको सेवा गर्न दिनुभएको छ। आउनुहोस् म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ तपाईको वचनबाट हेर्न पाएको महत्त्वपूर्ण कुराको निम्ति। प्रभु, हामी कमजोर मानिसहरू हौँ, यसैले हामीले जे गर्नुपर्ने हो त्यो गर्नको निम्ति हामी चुक्न सक्छौँ। वर्तमान समयको परिस्थिति अवस्थाहरूले हामीले जे गर्नुपर्ने छ त्यो कुरालाई नगर्नको निम्ति हामीलाई बहकाउने, हामीलाई भुल्ने, हामीलाई अल्छी बनाउने गर्न सक्छ। हामी त्यस्ता कुराहरूको पछि लागेर तपाईको वचनको सत्यताबाट हामी अनाज्ञाकारी हुने, हामी अलग हुने काम कहिले पनि नगरौँ। अनलाइन संगति तपाई प्रभुले अहिले हामीलाई दिनुभएको एउटा विकल्प हो। हामी त्यसको निम्ति धन्यवाद भन्दछौँ। तर एक दिन जब सबै कुरा ठीक हुनेछ अथवा हामी मण्डलीमा भेला हुन सक्ने दिन आउनेछ, तब के फेरि हामी यही तरिकालाई अपनाइरहने हो र? पक्कै पनि होइन। हामीले त्यो बेलामा तपाईले दिनुभएको तरिका नै हामीले अपनाउनु पर्छ। स्थानीय मण्डलीमा नै भेला हुनुपर्छ अनि त्यसको निम्ति हामी सबै तयार हुन सकौँ। हामी बदल्ने होइन, हामी तपाईको शिक्षामा अडिग रहने, सधैँ नै हामी त्यसको निम्ति प्रार्थना गर्दछौँ। प्रभु, हामी सबैलाई यस वचनद्वारा आशिष मिलेको होस्। आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ। सबैलाई जय मसीह।